प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत गरिबी अभावमा बाँचिरहेकाहरूलाई सामाजिक न्याय प्रदान गर्ने हिसाबले, सामाजिक सुरक्षा प्रदान गर्ने हिसाबले, काम गरेर बाँच्न पाउने आधार प्रदान गर्ने हिसाबले न्यूनतम 100 दिनको रोजगारी प्रत्याभूत गर्ने गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको हामीले सुरु गरेका छौँ। र गएको वर्ष हामीले एक वर्षमा धेरै संरचनाहरू निर्माण गर्नु पर्यो, यसकारण रोजगार ऐन, रोजगार नियमावली, रोजगार निर्देशिका, रोजगार कार्यविधिहरू, रोजगार सेवा केन्द्रको स्थापना, रोजगार संयोजकको नियुक्ति, त्यसको लागि चाहिने मापदण्डको निर्धारण, स्थानीय तहका प्रमुखहरूसँगको छलफल र सम्झौता लगायत यावत प्रक्रियाहरूमा हामीले समय खर्चिन पर्यो। हालसम्म प्राप्त तथ्यका आधारमा 1,71,000 जनशक्तिलाई 579 स्थानीय तहमा रोजगारी प्रदान गरियो र 6,800 भन्दा बेसी आयोजनाहरू सम्पन्न भएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत कार्यकर्ताहरूलाई पाल्ने, झार गर्ने, चौतारा बनाउने काममा नै खर्च गरे सरकारले। मन्त्रीज्यूले चाहिँ पहिला ऊर्जा मन्त्री हुँदाखेरिको जुन खालको उहाँले सफलता हासिल गर्नुभएको थियो त्यो वाहवाहीलाई चाहिँ निरन्तरता दिनको निम्ति मात्र यस्तो भयो भन्ने त छ नि त। सरकारले कुन पार्टीका कार्यकर्ता भन्ने कुरा चिन्दैन। सरकारले चिन्ने भनेको त बेरोजगार हो। सरकारले बेरोजगारको सूचीमा दर्ता गर्नको लागि सार्वजनिक हिसाबले आह्वान गर्यो। त्यसो हुँदा अहिले बेरोजगार भएका धेरै जति चाहिँ नेकपाका कार्यकर्ता रहेछन् भनेर बुझ्नु पर्यो। सरकारले चिन्दैन, पार्टीको कार्यकर्ता भनेर चिन्दैन। सरकारले चिन्ने भनेको त गरिब जनतालाई चिन्दछ, बेरोजगार व्यक्तिहरूलाई चिन्दछ। सरकारले बेरोजगारीको सूचीमा बेरोजगार व्यक्तिहरूले आफूलाई सूचीबद्ध गर भनेर आह्वान गरिसकेपछि जसले आफूलाई बेरोजगार छु भनेर सामेल गरेको छ ती बेरोजगार व्यक्तिहरूलाई न्याय दिने हिसाबले, सामाजिक न्याय दिने हिसाबले, काम गर्ने उमेर समूहको जनशक्तिलाई काम गरेर बाँच्न पाउने आधार पैदा गर्ने हिसाबले नै सरकारले व्यवस्था गरिरहेको छ। जहाँसम्म झार उखल्यो भन्ने सन्दर्भ छ, आइएलओको परिभाषामा वा नेपालभित्रै पनि कामका विभिन्न प्रकारका प्रकृतिहरू छन्। तपाईँहरू पत्रकार साथीहरू तपाईँहरूले कलम चलाउनुहुन्छ, यदि कसैले म एकदमै हलो जोतिरहेको छु, मैले मेसिन चलाइरहेको छु, तर कसैले कलम यसो हल्लाएर अनि तलब लिइरहेको छ भनेर चर्चा गर्यो भने त्यो त्यसको कुनै सान्दर्भिकता रहँदैन। संसारमा श्रमका विभिन्न प्रकारहरू हुन्छन्। भारी बोक्ने पनि श्रम हो, कुलो खन्ने पनि श्रम हो, कोदालो खन्ने पनि श्रम हो, मेसिन चलाउने पनि श्रम हो, यसै गरी नहर बनाउने पनि श्रम हो, कारखानामा काम गर्ने पनि श्रम हो, सफा गर्ने पनि श्रम हो। आज नेपाल सरकारका विभिन्न कार्यालयहरूमा तपाईँले हेर्नुहोस् त, आज होइन, 2-3 दशक अगाडिदेखि बढार्नेहरू, कुचो लगाउनेहरू, बगैँचामा काम गर्नेहरू पुरै श्रमिकको हिसाबले काम गरिरहेका छन् र पारिश्रमिक लिइरहेका छन्। काठमाडौँ महानगरपालिकाले आज मात्र होइन 20-30 वर्ष अगाडिदेखि सडक सफा गर्नेहरूलाई सफाई मजदुरको रूपमा नामाकरण गरेर पारिश्रमिक प्रदान गरिरहेको छ। यसकारण कामका धेरै प्रकारहरू हुने गर्दछन्, प्रकृति हुने गर्दछन्। जस्तै छ नि अब यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत अब 3 महिनाको लागि अब 1,71,000 भन्नुभएको छ त्यतिले रोजगारी पाए, अब 3 महिना त सकिहाल्यो, तपाईँहरूले सक्यो, सफलतापूर्वक सम्पन्न पनि भयो भन्नुभयो, ती त फेरि बेरोजगारै भए, उनीहरूलाई चाहिँ अब के गर्ने? यो प्रधानमन्त्री रोजगार कार्यक्रमको प्लान होला पक्कै पनि अर्को केही, अथवा मन्त्रालयकै पनि केही नीति होला? यसमा तपाईँले धेरै महत्त्वपूर्ण कुरा उठाउनु भयो। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको त बेरोजगार जनशक्तिलाई काम गर्न योग्य बनाउने, त्यसलाई सिपयुक्त बनाउने, त्यसलाई दक्ष बनाउने, त्यसलाई काम गर्न योग्य बनाउने, यसको लागि हामीले उनीहरूलाई प्रदान गर्ने तालिम एउटा महत्त्वपूर्ण विषय छ। दोस्रो महत्त्वपूर्ण विषय भनेको रोजगारीको चर्चा गरिरहेको बेला गुणस्तरीय रोजगारी, दिगो रोजगारी, भरपर्दो रोजगारी सिर्जना गर्ने, ताकि नियमित ढङ्गले रोजगारी गरेर आफ्नो जीवनलाई ठिक ढङ्गले व्यतीत गर्ने एउटा महत्त्वपूर्ण अवसर प्राप्त गर्न सकुन् भन्ने सन्दर्भमा सरकारले जोड दिने कुरा हो। तेस्रो कुरा, हाम्रो देशमा बेरोजगारीको चर्चा गर्दा केही शिक्षित बेरोजगारहरू छन्, केही अशिक्षित बेरोजगारहरू छन्, केही दक्ष बेरोजगार छन्, केही अदक्ष बेरोजगार छन्। यो सबै प्रकारको बेरोजगारलाई, जनशक्तिलाई कसरी कामसँग जोड्न सकिन्छ त्यो प्रकारको व्यवस्थापनको लागि सरकारले अन्तर मन्त्रालय समन्वय, तिनै तहका सरकारसँगको समन्वय,
सरकार निजी र सहकारीसँगको समन्वय मार्फत आज समुदायसँगको समन्वय मार्फत पनि रोजगारीका अवसरहरु सिर्जना गर्ने र मानिसलाई बेकार बस्न नदिने मानिसलाई काम बिना बस्न नदिने यो अवस्थालाई हामीले व्यवस्थित गर्ने गरी नयाँ अभियानका साथ अगाडि बढाएका छौँ तर छ नि मन्त्रीजी जस्तै 100 दिन उनीहरू रोजगार भए काम गरे विभिन्न खालका चौतार बनाए पाटी पकवा बनाए खाल्डो खाने अनेक चिज गरे होइन तर त्यो 3 महिनासम्म उनीहरूले काम गर्दाखेरि फेरि सरकारले मन्त्रालयले अर्को एउटा प्लान बनाउने लगत्तै उनीहरूको 3 महिना काम सकिन्छ फेरि काम सुरु गरून् अथवा तिनै 1,71,000 थिएनन् भने पनि अरू 1,71,000 वालाहरू आउन् भनेर त छिटो छिटो काम गर्ने प्लान चाहिँ गरेन है तपाईँहरू भर्खरै प्लान गर्दै हुनुहुन्छ यो त नेपालको इतिहासमा हामीले पहिलोपटक अगाडि सारिएको कार्यक्रम हो हाम्रो जस्तै कार्यक्रम त जापानले कोरियाले मलेसिया लगायत धेरै देशहरू युरोपका धेरै देशहरूले 100 वर्ष 150 वर्ष 125 वर्ष अगाडि यो प्रकारले रोजगारीमा प्राथमिकता दिएका थिए हामी त धेरै पछि भइसक्यौँ तर कम्तीमा हामीले जुन प्रकारले रोजगारीका कार्यक्रमहरू सुरु गरेका छौँ आजको सन्दर्भमा हामीले रोजगारीका अभियानहरू चलाउँदा केही कमीहरू रहेका छन् भने यसलाई आज हामीले परिमार्जन गर्न जरुरी छ परिष्कृत गर्न जरुरी छ हाम्रो तात्पर्य हामीले जे कार्यक्रम बनायौँ त्यो सबै सही होइन हाम्रो तात्पर्य भनेको त बेरोजगार व्यक्तिहरूलाई काम प्रदान गर्ने हो सम्माननीय प्रधानमन्त्री केपी ओली नेतृत्वको यो सरकारले पहिलोपटक यो वर्ष न्यूनतम 5,00,000 जनशक्तिलाई थप रोजगारी सिर्जना गर्छौँ भनेर औपचारिक हिसाबले संसदमा आम जनताको बिचमा वाचा गरेको छ प्रतिबद्धता व्यक्त गरेको छ यो स्वयमै ज्यादै महत्त्वपूर्ण विषय हो र अवश्य यसले एउटा समृद्ध नेपाल निर्माण गर्ने सन्दर्भमा जनताको जीवनलाई एउटा सुखद ढङ्गले रूपान्तरण गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ